यो चाहिँ पाँचकन्या मन्दिर होइन। त्यो पहिले एकचोटि आएको थिएँ म होइन, एकचोटि आएको थिएँ क्या, एकचोटि दर्शन गरेर जाउँ होइन। पाँचकन्या मन्दिरले सबैको रक्षा गरून् है, एकचोटि ढोकरेर जाउँ हो। मन्दिर त बन्द हुन्छ यहाँनिर होइन, यो पिकनिक सिकनिक खानुलाई ठाउँहरू हो यो। पाँचकन्या देवता सबैलाई दर्शन, सबैको रक्षा होस्। यहाँ तल पनि छ अरू होइन, मन्दिर छ यहाँ तल, मन्दिर चाहिँ बन्द रहेछ। सो म चाहिँ अब लाग्छु होइन, निकै कठिन छ आजको। निकै माथि जानुपर्ने छ। दानाबारी यतैबाट जाने हो सर, धन्यवाद। यहाँ प्रहरी चौकी पनि रहेको छ, अस्थायी प्रहरी चौकी पत्रङबारी भन्दो रहेछ यहाँ होइन। बाटो त देखिरहनु भएको होला है गाइजहरू, यहाँ एकैछिन रातो बाटो। त्यो माथि कुहिरो लागेको डाँडा पुग्नु पर्ने छ होइन। सो बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, बाटो रिस्की छ, पानीहरू छिटाउँदैछ अलिअलि होइन। यहाँ निर्माण कार्यहरू भइरहेको छ, बाटोहरू बन्दै रहेछ होइन। अनि पानी पर्ला जस्तो सिचुएसन देख्दैछु म चाहिँ। पानी पर्ला जस्तो छ, पानी पर्यो भने चाहिँ बाटोमा कतै गएर ओत लाग्नु पर्ला। आज रेनकोट लिएर आएन, पानी छिटाउँदैछ, पानीको केही छिटाहरू मैले यहाँ भेटाइरहेको छु होइन। आम्बो बाटो त अहिले म पत्रङबारीबाट माथि आएँ। अघि पत्रङबारीको चौकी थियो त्यहाँ, अस्थायी प्रहरी चौकी, त्यहाँबाट चाहिँ अहिले म माथि आइरहेको छु होइन। यहाँनिर बेस मजा आइरहेछ आउनु चाहिँ होइन। तर बाटो चाहिँ अब रिस्की छ, बाटो पुरै रिस्की होइन। पहिरो गएको छ यहाँ होइन, यहाँ साइड बनाउँदै होला यिनीहरूले, माथि माथि थुप्रै पहिरो गएको छ, पानी छिटाउँदैछ।
सुनापाटीका अरे नगरपालिका खानेपानीको रहेछ यो पनि खुट्टा पुरै ब्यालेन्स गरेर तन्काइ कुदाउँदैछ यार माया कसम तर जस सही रहेछ ठाउँ चाहिँ सही रहेछ भन्दा नि बाटो चाहिँ तोर्पै ठिकै हो होइन अलिकति रोमाञ्चक हुनु पऱ्यो नि त बाटो पनि होइन तर सिङ्गल आउँदाखेरि त ठिकै हो दुईजनासम्म ठिकै हुन्छ होइन अहिले बिचमा गएर पानी पर्दियो भने त बाटो त फेरि पुरै स्लिपरी हुने रहेछ नि त चिप्लोडी खेल्ने टाइपको क्या अहिले चाहिँ पानी नपरेकोले गर्दाखेरि लाइक बाटो ठिकै छ भनौँ यतिको अब यसमा पानी मिसेर चिप्लो हो भने त त्यहाँ पछाडि बिताइहाल्यो नि कत्रो हाइट हौ हामी यो माथि पुग्नुपर्छ त्यो माथि ओ हन्ड्रेड लु पानी आयो सिट म्यान यहाँनिर ओत लाउने ठाउँ पनि कतै छैन घरहरू पनि देख्छ औ चल भाइ पानी छिटाउनु थाल्यो अर्को मोबाइल गोजीमा थियो पानी आउनु थालेको नि ओ पानी त नपर्दै नै हुन्थ्यो नि ल ल ल ल ओके ल बाटो जान्छ माथि जान्छ अरे यार यस्तोहरूको बाटो छ जस्तो लाग्दैन नि हेर न अगाडि होइन अगाडि बाटै छैन जस्तो छ नि त भिर पहिरो गएर यार यो चाहिँ बाटो यहाँनिर चाहिँ बर्किदिया जस्तो छ यहाँ चाहिँ पहिरो गएको रहेछ क्या बाटो पहिरो गएको रहेछ म यहाँ भिर फोडेर बाटो बनाएको रहेछ है यहाँ आएपछि पो थाहा भयो दुईजना त बाइकमा त उस्तै हो भने त कहाँ रहेछ त हेर त बाटो ओ माई गड
अलिकति राम्रो लाग्छ म एक्लै होला यार मायाकोसँग राइड गर्ने भनेको यहाँ त यहाँ पुरा पहिरो गएको रहेछ है ल सेफ राइड गर्नुपर्ने हुन्छ है राइड गर्दाखेरि हेलमेट लगाउन बिर्सिनु हुँदैन यहाँ चाहिँ अझै स्ट्रलिङ बाटो आउँछ छ जस्तो छ यहाँ होइन यहाँनिर त्यहाँ माथि जङ्गलबाट झर्ना झर्दै आउँछ होइन पानी झर्दैछ यहाँ माथि झर्ना हेर न सुदामी है कहाँ माथि खोल्साबाट झरेको जस साइडमा आधी त जस्तो आइसके जस्तो लागिरहेछ होइन 12:30 भयो तर यहाँको भिडियोहरू बनाएर अपलोड गर्नलाई हाई क्वालिटीको भिडियो अपलोड गर्नलाई लास्टै झ्याउ लाग्ने यार इन्टरनेट पनि त्यस्तै रहेछ बिहान हाल्ने बेलुका हालेर सुत्यो भने बिहानसम्म अपलोड हुँदो रहेछ अन्त 4K भिडियो त हाल्नै नमिले के गीत हेर्छ यार 180p को भिडियो हाल्दा नि पुरा उयो के त्यत्रो टाइम लाग्दैन के अनि 4K भिडियो हाल्दा कस्तो हुन्छ के गीत हेर्छ इन्टरनेट पनि यो इन्टरनेटको प्याकेज अलिक खतरा लिनु पर्ला जस्तो छ अब ल यहाँ एकचोटि कम त माथि आइपुगेछु त धरान बजार हुँदै डाँडामा आइसकेको छु अब यहाँ ओभर मूत्र विसर्जन लाग्यो मलाई होइन माथिबाट मान्छेहरू आउँदो रहेछ हामी पुग्नुपर्ने चाहिँ त्यो माथि होइन त्यहाँ माथि नेपालको झन्डा छ त्यहाँ पुग्नुपर्ने हो अब लगभग झन् छ जस्तो त लाग्दैन हो यहाँ माथिबाट जानुपर्ने होला हल्का मूत्र विसर्जन चाहिँ हानिदिनु पर्यो भनेको क्या तिमी नै हौ मलाई माया गर्ने तिमी नै हो तिमी नै हो तिमी नै हो ना ना ना
ना ना ना ल सक्यो है काम तमाम अब लागिन्छ फेरि आफ्नो डेस्टिनेसनतिर सो लेट्स गो पानी पर्नुभन्दा अगाडि पुग्नुपर्छ यहाँनिर फेरि पहिरो जान आँटिरहेको छ खोइ त पहिरो जान आँटिरहेको छ सेफ्टी भन्ने एउटै छैन रहेछ खनेर बनाएर मात्रै भएन नि त सेफ्टी पनि हान्नु पऱ्यो नि त होइन के गर्छु त यहाँ चाहिँ अलिकति घरहरू रहेछ है दामी ठाउँ यहाँ यहाँ चाहिँ अगाडि जाँदैछौँ बाटो चाहिँ यहाँ अलिक तनावै छ जस्तो छ होइन यहाँ बाटो कन्स्ट्रक्सन हुँदो रहेछ होइन बाटो बनाउँदै रहेछन् बाटो बन्दै रहेछ भन्न चाहिँ तर बाटो चाहिँ ओभर रिस्की के नयाँ राइडरहरूलाई चाहिँ अलिक अप्ठ्यारो पर्छ जस्तो लाग्छ नयाँ राइडर भन्नु मतलब चाहिँ भर्खर बाइक कुदाउनेहरू हो क्या सिटी एरिया कुदाउनेहरूलाई चाहिँ भनेको राइडरहरू त राइडर भइहाल्यो नि होइन आमा राइडर भने जस्तो उठ फाटो यहाँ माथि आइसक्यो है जस्ट ठाउँ चाहिँ दामी रहेछ यहाँ चाहिँ अलिकति भए पनि राम्रो बाटो सही रहेछ धरान बजार हेर्ने ठाउँ पो रहेछ त्यहाँ नि यता ल अर्को फोनबाट खिच्नु पर्ला यहाँको भ्यू चाहिँ क्या धरान बजारको दामी भ्यू आएको छ है सही छ यो चाहिँ हाम्रो धरान हो होइन धरान पुरै दामी आएको छ हो होइन धनवारीको लागि बाटो पनि थाहा छैन होइन सोध्दै आइयो बाटो बाटो त रोडिज हो नि त होइन
यहाँ चाहिँ अलिक राम्रो छ बिच बिच कोही कोही राम्रो राम्रो बाटो पनि छ होइन कोही कोही चाहिँ ओभर स्ट्रगलिङ बाटो छ क्या यहाँ माथि डोजरहरू लगाइरहेछ होइन बाटोहरू अझै खन्दै रहेछ यो चाहिँ कहाँ जानु बाटो ओ डन्डै दाना गयो शिट म्यान यो बाटो पनि हो कि न यार त्यहाँ पनि बाटो दुईटा छुट्यो सोधौँ न अया म्या कसम यही बाटो हो कि कुन बाटो हो यार यही बाटो हो जस्तो छ भाइ दानाबार जाने बाटो यो बाटो हो यो बाटो हो अझै कति छ ए अझै यहाँबाट लाग्छ अरे 5 मिनट जस्तो होइन ओके अनि दानाबारी को आइसकेको छ गाइजहरू यसो दानाबारी आउनेहरूले कमेन्ट पनि गरौँ होला होइन अनि यो पछाडि को लागि अर्को सोलो राइड कहाँनिर हान्ने भन्ने कुरा सोचिरहेको छु होइन दानाबारी पछि ओ माई गड आम्बो भिड है रिस्की प्लेस यहाँ पहिरो घर सबै कस्तो डाँडामा घर छ यार कस्तो डाँडामा घर छ उफारेर सक्दैन यहाँ आइपुग्यो होइन तिम्रो त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछ मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि ओ खतरा होसे लागेको छ यार बाटो यता आयो यता रहेछ यहाँ त दोकान रहेछ नि त आज नि हल्का भोक भोक लाग्दैछ होइन दानाबारीमा गएर डेस्टिनेसनमा गएर पड्काउने हो दोकान रहेछ यहाँ पनि
कसले फेमस बनायो होला यो प्लेसलाई होइन नास्पाती फल्दा छ बोटमा है आकाशमा टिपेर खाइदिउँ के खाइदिउँ के हो भन्नु मिल्दैन अनि फेरि तलबाट ग्याटिसले दिएर नास्पाती चाहिँ फुटाइदिन्छ फेरि हुसे लगाइरहेछ यार दामी हुसे लगाइरहेछ चुइची कटाइन्छ नि फेरि म भने सो हुसे लगाइरहेछ बाँडा है बहुत दामी क्या यो चाहिँ यहाँको विद्यालय स्कुल जस्तो छ हेर्दाखेरि होइन कहाँ हो यो बदी यो दाना मारे जाने कुन हो यहाँबाट यस्तो बाटो त खतरा रहेछ ओ जुत्ता त पिचिक्कै बनाइदिएको नि ओ यताबाट आउनु छ त जुत्ता त पिचिक्कै हिलो लागिगयो नि दानाबारी चाहिँ आउन चाहिँ फाइनल्ली होइन सायद किनभने यो ठाउँ त्यस्तै छ आम्बो हुस्से लागेको छ यार बाटो सबै कस्तो हुस्से लागेको सही छ ओ शिट यहाँ आइपुग्यो नेपालको झन्डा चाहिँ कहाँ छ क्या त्यो झन्डा भएको ठाउँ जाने होइन यो बाटो होला ए पहिले त्यहाँ बनाएको रहेछ अनि त्यहाँबाट भत्केर अनि यतापट्टि बनाएर लिएर आएको रहेछ यिनीहरूले सायद अब यो बाटो यो त पुरै तराईतिरको बाटो जस्तो क्या अब यहाँ कन्फ्युज आइगयो यहाँबाट तल हो कि यहाँबाट माथि हो तलै हो जस्तो छ तलै हो जस्तो छ हेर्दाखेरि चाहिँ नेपालको झन्डा भएको ठाउँ चाहिँ कहाँ हो त नि ए आम्बो Oh my God! What a road! मैं किस्म
तुम्हें मेरी कसम भने यस्तो यहाँ सोधौँ न कहाँनिर हो भनेर यता माथि हो माथि हो ए यताबाट जानु खोज्नुहोस् नि त यो त रिसोर्ट रहेछ फाइनल्ली चढ्छ ओइ Right. Yes. Finally. Products. Are you? Finally, I'm here, guys. ल दानाबारी चाहिँ यही हो है यहाँबाट पुरै धरान भ्यू सबै देख्न सकिन्छ धरान पुरै तर यहाँ चाहिँ रिसोर्ट रहेछ हैन रिसोर्ट रहेछ तर अहिले चाहिँ मान्छेहरू यहाँ कोही आएको रहेछ नेपालको झन्डा तर सबै च्यात्तिसकेर छ है ओके यहाँबाट जाउँ न त सिडी चढ्दिउँ भ्यूहरू यही हो है यसलाई नै भन्छ दानाबारी त्यहाँ अझै तल जाने बाटो रहेछ त्यहाँबाट तलबाट यस्तो यस्तो गर त्यो डाँडा जाँदा चाहिँ कहाँ जाने बाटो रहेछ चाहिँ अहिले म सोध्छु होइन फाइनल्ली ल दानाबारी भनेको यही रहेछ ओके गाइज सो दिस इज द फाइनल डेस्टिनेसन आजको हाम्रो डेस्टिनेसन यही रहेको थियो र यहाँ देख्न सकिन्छ नेपालको झन्डा है ओइ कत्रो स्टेप हो ओके रातो र चन्द्र सूर्य जङ्गी सानो हाम्रो जिउँदो र गसरियो बल्दो यो सानो हाम्रो रातो र चन्द्र सूर्य यहाँ चाहिँ होटलहरू बन्दैछ होइन तल चाहिँ भर्खर बन्दै रहेछ यहाँ पनि के बनाउँदैछ सायद यहाँ माथि बसेर खाने ठाउँ हो है अनि यहाँनिर यहाँ तल चाहिँ अनि यहाँ माथि यो माथि चाहिँ टावर भ्यू टावर जस्तो हो माथि कुर्सीहरू भर्खर बन्दैछ रेस्टो स्टेसनको कामहरू डर चलिरहेछ त्यस दामी ठाउँहरू छ होइन आउँदा हुन्छ घुम्नु गर्नलाई है चिसो मौसम यहाँ दाजुहरूले चाहिँ झन्डालाई रिपेयर गर्ने भनेर खोल्नुहुँदैछ होइन अनि यहाँ चाहिँ योदेखि है यहाँ तल चाहिँ रिसोर्ट छ रिसोर्टहरू रहेछ यहाँनिर अनि यहाँनिर बस्नलाई अब फ्यामिलीहरू आउँदाखेरि बस्नलाई
रुम जस्तो छ ब्लक ABCD भनेर होइन अनि यहाँनिर यस्तो वरिपरि चाहिँ डाँडा छ एउटा होइन डाँडालाई चाहिँ सम्याएर बनाएको छ यसको माथिको भाग त्यही भइहाल्यो है डाँडा छ अनि यहाँ पछाडि देखिन्छ यहाँनिर पुरा पाहाड छ वरिपरि दामी मौसम छ होइन हुस्से लागिरहेको छ चिसोसँगले अनि यही हो दानाबारी टपिल भनेको चाहिँ होइन यहाँ झन्डा चाहिँ अहिले रिपेयर हुँदैछ झन्डालाई नेपालको झन्डालाई च्यातिएको जस्तो छ होइन साइडमा किनारहरू त्यही भएर यहाँ रिपेयर गर्नलाई चाहिँ अहिले निकाल्नु हुँदो रहेछ रिपेयरिङ हुँदैछ यहाँनिर अहिले चाहिँ तल अलि भर्खर देखिरहेको थियो होइन हुस्से लगाएर तल सबै चेकेको छ यहाँबाट त पुरै धरान बजार सबै देखिँदो रहेछ ओके गाइज अब यसको फुल भिडियो चाहिँ आउँदैछ होइन त्यतिन्जेल थ्याङ्क यू सो मच फर वाचिङ बङ्काजी भाइजी अनि हाम्रो नेक्स्ट ब्लगिङहरू आउनेछ